नमस्ते सबैलाई म ग्लोसा प्रेपको विद्यार्थी मेरो नाम चाहिँ मनीष गढवाल मैले चाहिँ यूएस एम्बेसी इन दिल्लीमा गएर चाहिँ भिजा इन्टरभ्यू दिएको र भिजा प्राप्त पनि भयो जाँदा चाहिँ सबैलाई डर लाग्ने जसरी मलाई पनि हल्का हल्का डर त लागिहालेको थियो होइन अनि जाँदा जाँदा त्यो प्रोसिजरहरू सबै फलो गर्दा गर्दा हल्का डर पनि कम्ती हुँदै गयो अनि गएर पालो कुर्दै अनि त्यसपछि मेरो पालो आयो आएर लेडी भ्यू गरेको थियो मलाई चाहिँ अराउन्ड 23-25 एकदम हेल्पफुल खालको मतलब कुरा बुझ्ने खालको भ्यू जस्तो लाग्यो मलाई सुरुमै अनि आइडेन्टिटी र पासपोर्ट चाहिँ माग्नुभयो दिए पनि अनि उहाँले चाहिँ कुन युनिभर्सिटी भनेर सोध्नुभयो सुरुमा युनिभर्सिटी अफ लुइजियाना मोनरो भनेर भनेपछि कहाँबाट भेट्टाइस यो युनिभर्सिटी भनेर सोध्नुभयो अनि जे हो त्यही युनिभर्सिटी खोज्दा खोज्दै निस वेबसाइटमा भेटाएको थिएँ अनि त्यो भन्दै पनि अनि अरू कुन कुन गरिस् त भनेर सोध्नुभयो अनि अरू गर्न त 12-13 गरेथेँ अब त्यही कमन एपबाट हावा तरिकाले गरेँ हो तर भन्न चाहिँ 4 भन्दै मतलब रियल अप्लाई चाहिँ 4 जति गरेको थिएँ अनि भने अनि त्यसपछि चाहिँ कति जिपिए ल्याइस् त भनेर सोध्नुभयो जिपिए भने अनि स्याट स्कोर पनि सोध्नुभयो स्याट स्कोर पनि भनिदिएँ अनि I-20 हेर्दै उता उठेर जानुभयो पछाडिपट्टि डर लाग्यो सुरुमा त ला के गर्न गएको भनेर अनि एकछिनमा आउनुभयो आएर चाहिँ मलाई त्यहाँ बेन्चमा बसेर वेट गर्दै गर म एकछिनमा तिमीलाई बोलाउँछु भनेर भन्नुभयो अनि हुन्छ नि त भनेर गएँ होइन अब जानै पऱ्यो अनि गएर एकछिन कुरेर बसेँ 15-20 जति कुराउनु भयो अनि फेरि बोलाउनु भयो अनि बोलाउँदाखेरि अर्को भिओ पनि हुनुहुँदो रहेछ दुईजना भिओ मिलेर फेरि यो स्कलरसिपहरू कसरी पाइस् भनेर सोध्नुभयो आउट अफ स्टेट पाएको थिएँ अनि त्यो त मैले युनिभर्सिटीले आफैले दिएको अटोमेटिकल्ली दिएको हो अनि मैले चाहिँ खासमा पाएको भनेको चाहिँ स्याट र जिपिए पठाएर मलाई एकाडेमिक स्कलरसिप दिएको हो अर्को चाहिँ मलाई अटोमेटिकल्ली युनिभर्सिटीले दिएको हो भनेपछि हुन्छ नि त भनेर सुरुमा पछाडिको भिओले त अझै टाउको हल्लाउँदै के भनिराख्नु भएको थियो बुझेन ला रिजेक्ट भयो जस्तो लाग्थ्यो लास्टमा त ल मैले तँलाई भिजा दिएँ भनेर I-20 मात्र पास गरिदिनु भयो पासपोर्ट राख्नु भयो देन आई गट द भिजा अनि स्पेसल थ्याङ्क्स टु ग्लोसा प्रेप आयुष्मा रमेश प्रतिष्ठा प्रवेश अनि नरेश दाई अल्सो माई फ्यामिली एन्ड फ्रेन्ड्स जसले मलाई सधैँ सपोर्ट गर्नुभयो थ्याङ्क यू टु एभ्री वान एन्ड बेस्ट अफ लक टु अल अफ यु गाइज हु आर प्रिपेरिङ फर भिजा इन्टरभ्यू अनि कोही पनि नडराइकन आनन्दले चिलमा दिए हुन्छ